नमस्कार, यहाँहरु सबैलाई आजको हेल्प भिडियोमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्म हाम्रो सिक्किममा सम्पूर्ण कमको सिनारी लिएर आइरहेको छु। जुन यस प्रकार छ राम्रो टोटल टेस्ट गर्ने देवनदेखि आजसम्म धेरै पनि 3,89,151 टेस्ट गर्नु भएको थियो अनि यसै भित्रीबाट आजसम्म तपाईँको 44,282 कन्फर्म भएको छ, 42,987 रिकभरी भएको छ, 784 आउटमा गयो, 4,58 मृत्यु भएको छ भने आज 4 नयाँ केसेस आएको छ, रिकभरी पनि 4 भएको छ। त्यसले गर्दा हाम्रो एक्टिभ केसेस पनि 13 छ। अनि 4 केसेस कहाँ कहाँ आएको छ? गान्तोक डिस्ट्रिक्टबाट 1 त्यसले 1.4% पोजिटिभ रेट छ, पाकिङ डिस्ट्रिक्टबाट 1 आउँदाखेरि 35% पोजिटिभ रेट छ, गेजिङबाट 2 8% पोजिटिभ रेट छ, अन्त ओभरअल हाम्रो 81 आउँदाखेरि 4 नयाँ केस 81 टेस्ट गर्दाखेरि 4.9% पोजिटिभ रेट, ओभरअल पक्का हेऱ्यो 1.8% पोजिटिभ रेट हामीले पाउँछौँ। र 81 47 आरटिपिसिआर गर्दा कोही पोजिटिभ भयो, 3 ट्रुनेट गर्दा 1 पोजिटिभ भयो, 21 एडभर्टिजमेन्ट गर्दा 3 पोजिटिभ भयो। त्यसो गर्दा पनि तपाईँको 4 पोजिटिभ हामी यहाँ देख्छौँ। र हाम्रो हस्पिटलको सिनेरियो हेऱ्यो भने आज 1 डिस्चार्ज हुनुभयो, 1 पेसेन्ट हाम्रो एसटिएनएम हस्पिटल म्यागनेट हुनुहुन्छ र उहाँ आइसियुमा भर्ती हुनुहुन्छ र आफ्नो ट्रिटमेन्ट गरेर बसिरहनु भएको छ र अरू कहीँबाट कोही डिस्चार्ज भएन। हामीले होम आइसोलेसनमा कुरा गर्नु पऱ्यो भने हाम्रो डिस्चार्ज भएको पहिला कुरा गर्दा सोरेङ डिस्ट्रिक्टबाट 2 डिस्चार्ज भयो, पाकिङ डिस्ट्रिक्टबाट 1 डिस्चार्ज भएपछि कुरा हाम्रो टोटल पेसेन्ट कति रहन्छ भन्दाखेरि नाम्ची, मङ्गन अनि गान्तोक डिस्ट्रिक्टमा कोही पनि पेसेन्ट एडमिट हुनुहुन्न, गेजिङ डिस्ट्रिक्टमा 5 हुनुहुन्छ, सोरेङ डिस्ट्रिक्टमा 1 हुनुहुन्छ, पाकिङ डिस्ट्रिक्टमा 4 अनि अर्पणी चेरियन 2, उहाँहरू घरमै बसेर आफ्नो ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ। अनि 4 जो पोजिटिभ अनुभव उहाँको रिजल्ट छ तपाईँहरू राख्न चाहन्छु। ट्रुनेटमा सिआरएसबाट 1 पोजिटिभ गर्नु, उहाँ रिनक बजार निवासी हुनुहुन्छ र उहाँ सिआरएसमा एडमिट भएको छ। रेप्रेजेन्टेसनमा जो पोजिटिभ आउनु पाकिङ को अन्डरमा, पाकिङ डिस्ट्रिक्टको अन्डरमा हामी हेऱ्यौँ भने दलपचन नियर गुरुङ गुम्बा रङ्ली एरिया पोजिटिभ आउनु भएको छ, अनि गेजिङको अन्डरमा देन्तामबाट 2 पोजिटिभ आउनु भएको छ। यसो गर्दा फेरि हाम्रो आँकडा यहाँ कम्प्लिट हुन्छ, रेप्रेजेन्टेसन 3 भने ट्रुनेटमा 1 पोजिटिभ आउनु भएको छ। र भ्याक्सिनेसनको डिटेल्स तपाईँको राख्नु पर्दाखेरि कोभिसिल्डको फर्स्ट डोज 104.44% छ, सेकेन्ड डोज 98.43% छ, प्रोभिसनल डोज 41.33%, अनि 15 18 कोभ्याक्सिनको फर्स्ट डोज 97.30%, सेकेन्ड डोज 85.30%, 12 14 फर्स्ट डोज 84.22% अनि सेकेन्ड डोज 73.10%। र सबैजनालाई हामी यो नै हेल्प गर्नुको तर्फबाट आह्वान गर्न चाहन्छु कि तपाईँले आफ्नो टाइममा आएर खोप लगाइदिनुहोस्, किनकि खोप लगाउनुमा तपाईँलाई इम्युनिटी बुस्ट हुन्छ, अनि कोभिड भ्याक्सिन लगाइसके र पनि तपाईँको कोभिड लागिहाले तापनि तपाईँको एकदम जान गुमाउनु अनि गम्भीर अवस्था पुग्नुदेखि बचाउँछ। जुन चाहिँ यो भ्याक्सिन हामीलाई सिडिसी मिनिस्ट्री फाइनेन्सबाट आइरहेको छ, यही हामी तपाईँ रिले गरिरहेको छ, यो कुराहरू पनि तपाईँले याद गरिदिनुहोस्। अनि साथसाथै कोभिड एप्रोप्रिएट बिहेभियर एकदम असल प्रकारले असल तरिकाले असल नागरिकबाट फलो गरिदिनुहोस्, किनकि यो सबै चिजलाई हामीले एक समान एउटा ढाल बनाएर हामीले लियो प्रयोग गऱ्यौँ भने हाम्रै सेफ्टी हुन्छ, हामीले आफूलाई नै सुरक्षित राख्छ, हामी सुरक्षित बस्छ र जब हामी सुरक्षित बस्छ हामीले हाम्रो घर परिवार सुरक्षित राख्न सक्छ, अनि जब घर परिवार सुरक्षित बस्छ त्यति बेला हामी सबैले मिलेर हाम्रो गाउँ समाजलाई सुरक्षित राख्न सक्छौँ, जब गाउँ समाज सुरक्षित बस्छ त्यति बेला हाम्रो स्वाभाविक कुरा आउँछ मातृभूमि हाम्रो प्यार राज्य सिक्किमले सुरक्षित बस्न सक्छ अनि फेरि एकचोटि अस्ति जस्तो अभिमुक्त हुनसक्छ भन्दै आजको भोलि यहीँ राख्न चाहन्छु। धन्यवाद, आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।